नमस्ते नमस्कार यहाँहरूलाई स्वागत छ लोकसेवा रुम युट्युब च्यानलमा. आज चाहिँ 25 गतेको दिन खरिदार सङ्घ परीक्षामा सोधिएको चाहिँ 20 जिके प्रश्न लगायत आइक्यूपन प्रश्न समेत समावेश गरेर सबैभन्दा चाँडो र आधिकारिक उत्तर साथ आएका छौँ. आजको यो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गर्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला, छेमाएको बेलाइकन पनि दबाइदिनुहोला. त्यस्तै गरी अब आउने 8 इक्जामको लागि पनि हाम्रो युट्युब च्यानलमा भिडियो आउने नै छ. भिडियो यो चाहिँ सेट डी क्वेसन रहेको छ. सेट डीको चाहिँ क्वेसनहरू इन्क्लुडेड गरिएको छ. प्रश्न नम्बर 1 रहेको थियो समूह 1 र समूह 2 बिच जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस् रहेको थियो. त यसको उत्तर रहेको थियो अप्सन ए चाहिँ सही उत्तर रहेको थियो. समुद्रको गहिराई नाप्ने यन्त्र यो फिलोमिटर हो. मैले चाहिँ यो भनेको सोधिएको क्वेसन हो है त. त्यस्तै गरी बीमा भूकम्पको गति तीव्रता नाप्ने यन्त्र चाहिँ सिस्मोग्राफ हो. त्यस्तै गरी सी कोटोप्याक्स यो चाहिँ ज्वालामुखी नाप्ने. 0° देशान्तर रेखा यो चाहिँ ग्रिन बिच. अप्सन ए सही रहेको थियो. त्यस्तै गरी प्रश्न नम्बर 2 तलको माथि कुन सही छैन है त. सही छैन पृथ्वीको कुल भूभागमा चाहिँ स्थलमण्डल 49%. त्यस्तै गरी भू बीमा रहेको छ भूमध्य रेखा 0° अक्षांश रेखा. त्यस्तैमा सीमा रहेको थियो शून्य देशान्तर रेखाले काटेर गएको स्थान ग्रिन बिच. र अप्सन डीमा रहेको थियो 180° देशान्तर रेखा अन्तर्राष्ट्रिय तिथि रेखा हो है त. त्यस्तै गरी प्रश्न नम्बर 3 विश्वको सबभन्दा पछि पत्ता लागेको महादेश कुन हो. अन्टार्क्टिका महादेश रहेको छ. अप्सन सी. प्रश्न नम्बर 4 विश्वको दोस्रो ठुलो महासागर चाहिँ कुन हो. यो चाहिँ अन्द महासागर रहेको छ दोस्रो है त. प्रश्न नम्बर 5 निम्न कथन ठिक बेठी के हुन् छुट्याउनुहोस् रहेको छ. अब 1 रहेको छ लामटाङ हिमालको भन्दा गौरी शङ्कर हिमालको उचाइ बढी छ. 2 रहेको छ टिडर भन्ज्याङ दार्चुला जिल्लामा पर्छ. अप्सन बी 1 रहेको छ र 2 है त. प्रश्न नम्बर 6 जाउँ सुनकोशी र इन्द्रवती नदी कुन ठाउँमा एक आपसमा मिसिन्छ. अप्सन सी दोलाल घाटमा चाहिँ गएर मिसिन्छ सुनकोशी र इन्द्रवती नदी. प्रश्न नम्बर 7 है त द्वितीय विश्वयुद्धको विधि वध अन्त्य कहिले भएको थियो. अप्सन बी 2 सेप्टेम्बर 1945 द्वितीय विश्वयुद्धको चाहिँ अन्त्य भएको थियो. प्रश्न नम्बर 8 निम्न योद्धाले कुन स्थानमा वीरगति प्राप्त गरेका थिए जोडा मिलाउनुहोस् रहेको थियो. त्यस्तै गरी नयन सिंह थापा चाहिँ अल्मोडामा. त्यस्तै गरी रन्जोर कुवर चाहिँ कुमाऊ मा. त्यसै गरी भास्कर राणा चाहिँ दीर्घ दिग्जामा चाहिँ है दिग्जा. त्यस्तै गरी भक्ति थापा जसलाई देवथल है त त्यो स्थानमा चाहिँ वीरगति प्राप्त गरेका थिए यी राजाहरू यी योद्धाहरूले. प्रश्न नम्बर 9 नारायण हिटी सङ्ग्रहालय कहिलेदेखि सर्वसाधारणका लागि खुला गरिएको हो. अप्सन बी विक्रम सम्वत 2065 11/15. त्यस्तै गरी प्रश्न नम्बर 10 जाउँ निम्नमाथिको प्रधानमन्त्री हुँदा लक्ष्मी प्रसाद देवकोटा शिक्षा मन्त्री बनेका थिए. डाक्टर केआई सिंह जब प्रधानमन्त्री हुँदा लक्ष्मी प्रसाद देवकोटा चाहिँ शिक्षा मन्त्री बनेका थिए. प्रश्न नम्बर 11 भद्राधिवासको निर्माण कसले गरेको थियो. यो राजा नरेन्द्र देवले गरेको थियो. अप्सन ए. प्रश्न नम्बर 12 पानीको घाम नामक साहित्यिक कृतिक लेखकको हुन्. प्रश्न नम्बर 12 सही उत्तर रहेको छ अमर न्यौपानी. प्रश्न नम्बर 13 ललितपुर बुङमतीको मत्द्रनाथ मन्दिर कुन शैलीमा निर्माण गरिएको थियो. ल छिटो भन्नुहोला कसैले भनिन्छ पेगोडिस पेगोडा शैली. त्यस्तै कसैको आन्सर मैले शिखर शैली पनि हेरेँ होइन. त यसको आधिकारिक उत्तर अहिले आएको छैन त्यही भएर हामीले यसको दिएकै छैन है त उत्तर. तपाईँहरूलाई थाहा छ भने अवश्य कमेन्ट गर्नुहोला है त. यसको आधिकारिक उत्तर आयो भने तपाईँको क्वेसन प्लस एन्सर गरेर हामी कमेन्ट गरिदिनेछौँ. त्यसपछि हेर्न सक्नुहुनेछ है त अथवा डिस्क्रिप्सनमा हालिदिनेछौँ. प्रश्न नम्बर 14 तलको मध्ये जलविद्युत आयोजना र सहयोग गर्ने देश कुन जोडी मिलेको छैन. कुन जोडी चाहिँ है त.
प्रश्न नम्बर सी पनौती जलविद्युत आयोजना चाहिँ सहयोग संयुक्त राज्य अमेरिका यो संयुक्त राज्य अमेरिका हुँदैन रुस चाहिँ हुन्छ है त त्यसैले मैले ब्र्याकेटमा रुस लेखिदिएको छु पनौती जलविद्युत आयोजना चाहिँ रुस देशको सहयोगमा बनेको छ संयुक्त राज्य अमेरिका होइन है त त्यही भएर यो जोडी चाहिँ मिलेको छैन अप्सन सी प्रश्न नम्बर 15 चुरे श्रृङ्खला सम्बन्धमा निम्न कथनहरूमध्ये कुन कुन सही छन् कुन कुन सही छन् है त अब हेरौँ एकमा रहेको छ पश्चिममा पाकिस्तानको इन्डस नदीदेखि पूर्वमा भारतको ब्रह्मपुत्र नदीसम्म फैलिएको चुरे श्रृङ्खला शिवालिकको नामबाट पनि चिनिन्छ दुईमा रहेको छ नेपालको 77 जिल्लाहरूमध्ये 37 जिल्लाहरूका केही भूभाग टी झन्डै 800 किलोमिटर क्षेत्रफलमा फैलिएको कुल भूभागको करिब 12.78% चुरे क्षेत्र पर्दछ अब यसको उत्तर चाहिँ 1 र 2 दुवै चाहिँ सही रहेको छ प्रश्न नम्बर 16 लागौँ समूह 1 र समूह 2 बिच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् समूह 1 रहेको छ उपाधि र समूह 2 रहेको छ साहित्यकार है त अब जोडा मिलाउने हो हेर्न सक्नुहुन्छ 1 को 3 छिन्न लता है त छिन्न लताको अब म कोड नै भनिदिन्छु है त अप्सन बी लगाउनु भएको छ भने सही छ है त अप्सन बी 1 को 3 छिन्नको छिन्न लताको चाहिँ रामोल्ला देवी सा त्यस्तै गरी हामी हेर्ने हो भने चाहिँ बीको 4 रहेको छ भने सङ्गीत शिरोमणिको चाहिँ यज्ञराज शर्मा रहेको छ त्यस्तै गरी आँसु कवि भनेको शम्भु प्रसाद ढुङ्गेल र मैथिली भाषा साहित्यको महाकवि भनेर विद्यापति त्यस्तै गरी अप्सन बी चाहिँ सही रहेको थियो प्रश्न नम्बर 17 राष्ट्रिय सुरक्षा परिषदको सदस्यमा निम्नमाथि को रहँदैन अप्सन ए नेपाल सरकारको रक्षा मन्त्री प्रश्न नम्बर 18 हेरौँ तलका भनाइहरू अध्ययन गरी ठिक बेठिक छुट्याउनुहोस् भनेछ एकमा रहेको छ क्षयरोगका किटाणुका चाहिँ किटाणुका अनुसन्धानकर्ता सर्वप्रथम प्रकाशनमा ल्याउने वैज्ञानिक स्वट कोच चाहिँ हुन् दोस्रोमा रहेको छ क्वान्टम थ्योरीका प्रतिपादक म्याक्स वेल हुन् अप्सन बी 1 ठिक रहेको छ 2 बेठिक रहेको छ होइन है त प्रश्न नम्बर 19 लागौँ हैजा विरुद्ध दिइने भ्याक्सिनलाई के भनिन्छ कलेरा भ्याक्सिन है त कलेरा भ्याक्सिन अप्सन बी त्यस्तै गरी निम्नलिखित दिवसहरूमध्ये कुन दिवसको मूल विषय द क्लक इज टेकिङ थियो है त यो भनेको अप्सन डी वर्ल्ड ट्रेभल क्लोजिङ्स डे 2021 है त प्रश्न नम्बर 21 तलका कथनहरू अध्ययन गरी ठिक बेठी के हुन् छुट्याउनुहोस् रहेको छ अप्सन एकमा रहेको छ अप्सनमा रहेको थियो त्यो लाइनमा हरेक वर्ष पृथ्वी दिवस अप्रिल 22 मनाइन्छ दोस्रोमा रहेको थियो गोरिसक संरक्षण क्षेत्र 2066 सालमा स्थापना भएको हो यसमा चाहिँ 1 र 2 दुवै ठिक रहेको छ त्यसै गरी विश्व वातावरण दिवस कहिले मनाइन्छ यो जुन 5 मनाइन्छ त्यस्तै गरी प्रश्न नम्बर 23 तलको माथि कुन क्षेत्रीय सहयोग सङ्गठनले आफ्नै क्षेत्रलाई शान्ति स्वतन्त्रता र तटस्था घोषणा गरेको छन् एसियानले अप्सन सी प्रश्न नम्बर 24 सार्क शिखर सम्मेलन र ती शिखर सम्मेलन भएका देशबिच तलको मध्ये कुन जोडी मिल्दैन अप्सन डी सोही शिखर सम्मेलन भुटान चाहिँ मिल्दैन प्रश्न नम्बर 25 गणतन्त्र भारतको 15 राष्ट्रपति निम्नमाथि चाहिँ को हुन् निम्नमाथि चाहिँ द्रौपदी मुर्मु रहेको छ प्रश्न नम्बर 26 यसको उत्तर तपाईँहरू कमेन्ट गर्नुहोला है त निम्नलिखित कथनहरूमाथि कुन ठिक छन् एकमा रहेको छ विश्वको सबैभन्दा होचो किशोर डोरबहादुर खाम्पाङ्गिङको जन्म सन् 2004 नोभेम्बर 14 सिन्धुपालीमा भएको थियो दोस्रोमा रहेको छ डोरबहादुर खम्पाङ्गीलाई सन् 2022 मार्च 23 काठमाडौँमा मापन गर्दा उनको औसत उचाइ 73.43 सेन्टिमिटर 2 फिट 4.9 इन्च र तौल 10 किलोग्राम थियो अब भन्नुहोस् एमा रहेको छ 1 मात्र ठिक बीमा रहेको छ 2 मात्र ठिक सीमा रहेको छ 1 र 2 ठिक अप्सन डीमा रहेको छ 1 र 2
बिजी. अब के छ उत्तर तपाईँहरू कमेन्ट गर्नुहोला. यसको उत्तर आधिकारिक आएको छैन, त्यही भएर हामीले छोडिदिएका छौँ. केही समयपछि आधिकारिक आउनेछ भने डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ, साथै कमेन्टमा हामी यो दुईवटा क्वेसनको आन्सर पिन गरिदिनेछौँ है त. साथै हाम्रो फेसबुक पेज लोकसभा रुमलाई पनि फलो गर्नुहोला, डिस्क्रिप्सनमा दिएको छ साथै है त. प्रश्न नम्बर 27, राष्ट्रिय जनगणना 2078 लोगोमा तलको माथि कुन नारा उल्लेख गरेको थियो? लोगोमा है त, मेरो गन्ना मेरो सहभागिता जहिले नै सुनिरहेको छ, 78 चाहिँ नारा नै रहेको छ, मेरो गन्ना मेरो सहभागिता है त. त्यसै गरी प्रश्न नम्बर 28 जाउँ, धर्म नै ज्ञान हो, ज्ञान नै धर्म हो, यो भनाइ कसको हो? यो भनाइ अरस्तुको रहेको छ, अप्सन बी. प्रश्न नम्बर 29, सन् 1939 सेप्टेम्बर 1 पोल्यान्डमा चाहिँ आक्रमण भएपछि दोस्रो विश्वयुद्ध सुरु भएको मानिन्छ, पोल्यान्डमा आक्रमण गर्ने देश चाहिँ कुन हो? यो चाहिँ जर्मनी रहेको छ है त. त्यस्तै गरी प्रश्न नम्बर 30, भाइरसको सुरुवात कहाँबाट भएको हो? यो चाहिँ चिनको वुहान प्रान्तबाट चाहिँ भएको हो. अब यहाँ चाहिँ छुटिएको होला, कोरोना भाइरस थियो या थिएन मैले क्वेसन हेर्न पाएन है त, तर भाइरसको सुरुवात कहाँबाट भएको थियो भने चिनको वुहानको प्रान्तबाट, वुहानबाट चाहिँ कोरोना भाइरसकै भएको रहेछ होइन. अनि यो कोरोना भाइरसको सुरुवात कहाँबाट भएको थियो? चिनको वुहान प्रान्त, अप्सन सी नै हुन्छ. त्यस्तै गरी एउटा दुइटा आइक्यू पनि हेरिहालौँ. प्रश्न नम्बर 31 रहेको छ, पौष महिनाको पहिलो दिन चाहिँ कुन बार पर्दछ? पौष महिनाको पहिलो दिन चाहिँ शुक्रबार नै पर्छ, यो महिना को लागि भन्दाखेरि शुक्रबार पर्छ है त. अब प्रश्न नम्बर 32 नै हेरौँ, यो पनि पुष महिना रिलेटेड नै राखिदिएको छ. पुष महिना भनेको एकदमै, अब यो भनेको पुष महिना सम्बन्धी आइक्यू हेर्नु न, तपाईँहरू धेरै राइटरहरूले के गर्छ, धेरै बुकहरू यही पुष महिनाकै रिलेटेड केही केही नयाँ आइक्यू बनाउँछ र एड गरिदिनेछ बुकहरूमा, अनि न्यू परिमार्जित बुक भनेर पब्लिस गर्ने गरिन्छ है त. ल जाम पहिलो नम्बर प्रश्न नम्बर 32 है त, पौष महिनामा शनिबार र आइतबार बाहेक कति दिन कार्यालय खुला रहने गर्छ? यो चाहिँ दिएको अप्सनमा दिए अप्सन डी 22 है त. तपाईँहरूको अब के कस्तो भिडियो लाग्यो, तपाईँहरूको कति चाहिँ मिल्यो है त, कमेन्ट गर्न नभुल्नुहोला. र भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिएर साथै च्यानलसँग जोड्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, छेमाएको बेलायकन पनि तपाईँ दिनुहोला, र साथीहरूलाई मिलाउनको लागि यो भिडियो अवश्य सेयर गर्नुहोला. हामीले हेर्न सक्नुहुनेछ एक घन्टाभित्र सम्पूर्ण क्वेसनको अप्सनसहित देखाएर सँगै एन्सरसिट अधिकारी ल्याएर सबैभन्दा सबै इन्स्टिट्युट र सबै सरहरूभन्दा पहिला हामीले तपाईँहरूलाई कन्टेन्ट दिइरहेछौँ भने सक्दोसम्म चाँडो दिइरहेछौँ, यति हामी मेहनत गरिरहेछौँ भने तपाईँको अवश्य नै जिम्मेवार हुनुहुन्छ भन्ने अवश्यलाई मलाई लाग्छ. जतिसम्म सब्सक्राइब गरेर छेमा बेलायकन दबाइदिनुहोला, साथीहरूसँग मजाले सेयर गरिदिनुहोला. अहिलेको लागि बिदा लिन चाहन्छौँ. जय नेपाल.